बृहत अन्तर्क्रिया कार्यक्रम आमुल प्रदेश पार्टीद्वारा आयोजित बृहत अन्तर्क्रिया कार्यक्रम विशेष गरी क्रिस्चियनहरूले नेतृत्व गरेको क्रिस्चियन छात्र सङ्गठनहरूको भूमिका निभाइरहनु भएका निभाउन पहल गर्दै गर्ने संस्थाहरूलाई राखेर केशव आचार्यको विषयमा यहाँहरूको दायित्व चाहिँ के हो त भन्ने विषयको यो अन्तर्क्रिया कार्यक्रमका हाम्रा निम्तालाई स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू भविन्द्र राई महासङ्घका उपाध्यक्षज्यू साथै विभिन्न राष्ट्र सङ्गतिबाट पाल्नुहुने मित्रहरू मण्डली महासङ्घबाट पाल्नुभएका मित्रहरू आमुल प्रदेश पार्टीका केन्द्रीय उपाध्यक्षज्यूहरू हुनुहुन्छ तपाईँहरू तल फ्लोरमा हुनुहुन्छ साथै अरू सचिवालयका मित्रहरू केन्द्रीय पदाधिकारीहरू आमुल प्रदेश पार्टीलाई माया गरेर र समसामयिक विषय भएको कारणले त यो के रहेछ भनेर जानकारी राखौँ सुनौँ बुझौँ भनेर विभिन्न तह र तब्काबाट आउनुभएका मण्डलीबाट आउनुभएका राष्ट्रजनहरू साथै हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका पत्रकार मित्र साथीहरू यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाममा जय मसी सलाम नेपाल नमस्कार भन्न चाहन्छु। म भरत गिरी आज आमुल प्रदेश पार्टीको केन्द्रीय अध्यक्षता गर्दै गर्दा म आज पनि सम्झन्छु नेपालमा अल्पसङ्ख्यकमाथि अन्याय रहेछ, राज्य विभेदकारी रहेछ, एउटा चियानको पनि व्यवस्था रहन्छ, एउटा चाड पनि दिँदो रहन्छ अनि हाम्रो संस्था दर्ता पनि हुँदो रहेछ, हाम्रो मण्डलीहरूलाई व्यवस्थापन गरिएको रहन्छ, हाम्रो आवाज बोलिदिने कुनै पनि राजनीतिक पार्टी सङ्घ संस्था पनि रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर आजभन्दा सायद 12-13 वर्ष अगाडि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भन्ने एउटा सुरुवात गरेको थियो। 15 वर्ष अगाडि मैले बिर्सेछु। 15 वर्ष अगाडि नयाँ संविधानमा पहिलो संविधान सभा चुनाव भइसकेको थियो। अब संविधान बन्ने क्रममा थियो। पहिलो कि दोस्रो संविधान बन्ने क्रममा थियो र त्यो क्रममा अब हाम्रा कुरा राखिएन भने हामी पछाडि पर्छौँ भन्ने हामी केही साथीहरूलाई अलिक बढी नै लागेको छ। राजनीति सबैलाई लागेको थियो, केही साथीहरूलाई बढी नै लागेको कारणले गर्दा हामी विशेष गरी सुरुमा 3 जना भविन्द्र राई यहाँ हुनुहुन्छ, म आफै भरत गिरी र अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घका केन्द्रीय अध्यक्ष सिबी गहतराजु हामी 3 जना एक दुईचोटि बसेर छलफल गरेर यो अभियान सुरुवात थियो। आज 15 वर्ष पुगेछ, मैले झन् बिर्सेछु पनि। र त्यसले विभिन्न चरणका कार्यक्रमहरू गर्यो, ज्ञापन पत्र बुझाउनेदेखि लिएर गएर धर्ना दिनेदेखि लिएर गएर 3 बुँदे 6 बुँदे अहिले उहाँले छुनु भएन क्या त्यसमा त 3 बुँदे 6 बुँदे सरकारले हाम्रो तिमीलाई यो गर्छौँ भन्ने खालको कुरासम्म हामीले गरायौँ। तर जेसुकै कुरा भए तापनि त्यो कुरा बोल्ने ठाउँमा, त्यो कुरा कार्यान्वयन गर्ने ठाउँमा, त्यो कुरालाई व्यवहारमा उतार्ने ठाउँमा को छ भन्ने कुराले अर्थ राख्छ। 21 सालमा कि कतिमा नै दलित प्रथा जातको आधारमा कसैलाई विभेद गर्यो, अन्याय गर्यो भने त्यसलाई जेल हाल्ने कानुन राजा महेन्द्रले नै प्रतिपादन त गरे, तर त्यो आजसम्म कार्यान्वयन भएको छैन र नवराज विक जस्ता मानिसहरू फेरि पनि रुकुम र रोल्पामा मारिन्छन्, भीमबहादुर विश्वकर्मा चितवनमा मारिन्छन्, ठाउँ ठाउँमा पटक पटक कुटाइ खान पर्ने, बेइज्जत हुन पर्ने, दिशा खाइमाल्न पर्ने यस्ता खालका परिवेशहरू हाम्रा सोकल दलित अर्थात् अहिले शिल्पी समुदाय भनिन्छ ती जाति समुदायका मान्छेहरू आज पनि प्रताडित हुनुहुन्छ। उहाँहरूको पनि अधिकार कर्मीहरू हुँदो रहेछ, तर अधिकारमा अलिकति निक्लिने गर्ने बित्तिकै च्याप्पै समातेर सांसद बनाइदिने, आफ्नो पार्टीको कार्यकर्ता बनाइदिने, केन्द्रीय समिति बनाइदिने, नेता बनाइदिने अनि चुपचाप राखिदिने भन्ने खालको परिवेश त्यहाँ पनि रहेछ। र सायद यदि आमुल प्रदेश पार्टी जस्तो एउटा राजनीतिक ईश्वरीय दर्शनबाट ईश्वरीय मन राखेर सबै जात जाति धर्म सम्प्रदायका मानिसहरू चाहिँ ईश्वरको स्वरूपमा बनाएका मानिसहरू हुन् र तिनीहरूलाई आदर गर्नुपर्छ, कसैले कसैलाई पक्षपात गर्ने बात हुँदैन भन्ने त्यस्तो मान्यता नै बोक्ने राजनीतिक पार्टी जुन दिन सरकारमा जान्छ सायद त्यही राजनीतिक पार्टीले नै जात प्रथालाई पनि अन्त्य गर्नेवाला छ। नत्र काङ्ग्रेस, कम्युनिस्ट, एमाले एस कोनी के भन्ने अरू के एबिसी भन्ने जुनसुकै पार्टीमा लागेर उहाँहरूले जेसुकै भने तापनि यो प्रक्रिया लगातारमा जात प्रथाको अन्याय र अत्याचारमा सोकल दलित समुदाय अर्थात् शिल्पी समुदाय लगातारमा प्रताडित हुनेवाला हुनुहुन्छ। त्यसै गरी यो देश
अघि भर्खर पनि हामीले सुन्यौँ बहुजाति बस्ने देश हो यो देशमा बहुत धर्म संस्कृतिका मानिसहरू बस्छन् त्यसै मध्येको एउटा क्रिस्चियन समुदाय पनि हो त क्रिस्चियन समुदाय यो देशमा हुँदै गर्दा यही देशको सकल दर्जाको नागरिक मलाई थाहा छैन मेरो बाजेहरू कति हजार वर्ष पहिले नेपालमा आएका थिए भने मलाई चाहिँ थाहा छैन आज भरतगिरी प्रभु यीशु ख्रीष्टलाई भरतगिरीको कुरा गरेको ईश्वरै नमान्ने पृष्ठभूमिको मान्छे हो म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हो कम्युनिस्टले कोही पनि ईश्वरै मान्दैन मैले ईश्वर मान्न पर्ने मेरो बाध्यता त मेरो परमेश्वरको म माथिको ठुलो अनुग्रह थियो कि उनले कानमा नै आवाज दिएर भन्यो म जिउँदो परमेश्वर हो मलाई विश्वास गर भनेपछि विश्वास गरेको मान्छे हो कहिलेकाहीँ मलाई दुःख लाग्छ आजकल के क्रिस्चियन पास्टरहरू पनि राजनीति गर्नु हुँदो रहेछ उहाँहरू जिल्लामा नगरमा कता कता सदस्य पनि हुनुहुँदो रहेछ एक दुईजना सांसद पनि बन्नु भएछ अनि उहाँहरूले हामीलाई राजनीति नै नआउने जान्दै नजान्ने केही पनि थाहा छैन यिनीहरूलाई हामी त कहाँ वरिष्ठ नि कहिले बोल्ने पो अल्छी मान्नुहुन्छ अनि मलाई अहिले कहिलेकाहीँ लागेको कुरा चाहिँ यो झुटको राजनीति के गर्नु भनेर 14 वर्ष लगानी गरेको 36 सालदेखि 50 सालसम्म लगानी गरेको लगानीलाई चटक्क माया मार्दा मन कुटुक्क खाएर म करिब 6 महिना कन्टिन्यू प्रत्येक दिन प्रार्थना गर्दै रुन्थेँ कि मेरो सर्वस्व गयो भन्नाले अब अहिलेको पास्टरहरूको जस्तै व्यवहार गर्दै हो त मैले त्यो सदस्य पनि रहिरहेको थियो भने अहिले त म सायद वरिष्ठमा पो पर्ने रहेछु सायद त्यति एउटा सांसद मन्त्री पो भइसक्थ्यो होला सबै क्रिस्चियन समुदायले ठुल्ठुलो हाम्रो दाइ आमा भरतजी जस्तो नेता पनि हाम्रो क्रिस्चियन हुनुहुन्छ भने सायद उहाँले मलाई कतिचोटि फोटो खिच्न पो आउनुहुन्थ्यो होला कहिले गल्ती पो गरेछु जस्तो पनि महसुस हुन्छ तर मैले जे निर्णय गरेका थिएँ त्यो चाहिँ मेरो समर्पण परमेश्वरप्रति कति छ भन्ने कुरा सायद मैले दिनै पर्थ्यो मलाई त्यही अगुवाई हो मैले दिएँ अहिले मैले यो गर्दै गरेको राजनीति चाहिँ मलाई यस्तो लाग्छ यसको ठुलो माहौल बनिसकेको छैन हुन त 30 लाख जनसङ्ख्याको सपोर्टमा भएको पार्टी हो यो आमूल परिवर्तन मस्या पार्टी काङ्ग्रेस र कम्युनिस्टले 31 लाख भोट ल्याएको आज आमूल परिवर्तन मस्या पार्टीको पछाडि जनता 30 लाखको सङ्ख्यामा करिब अगाडि हामी छौँ यो पार्टी आफैमा सानो होइन तर पनि हाम्रा मानिसहरूलाई विभिन्न किसिमको भ्रमले गर्दा आज विभिन्न पार्टीहरूमा छरिएको कारणले गर्दा फुटाउ र राजनीति गर भन्ने सिद्धान्त महेन्द्रको थियो त्यही सिद्धान्त अहिलेको राजनीतिक पार्टीहरूले पनि अङ्गीकार गरेको कारणले गर्दा आज हामी कमजोर बनेका मात्रै हौँ हामीलाई लाग्छ अब आउने चुनावमा तमाम 30 लाख क्रिस्चियन समुदायले करिब 40-45 लाखको हारानी भएको सोकल दलित अथवा शिल्पी समुदायले र सधैँभरि गाई काटेको बहानामा अनि कोही के गरेको बहानामा विभिन्नपट्टि जेलमा पर्दै गरेको हाम्रा जनजातिहरू मङ्गोलहरू उहाँहरूले पनि सायद आमूल परिवर्तन मस्या पार्टी हाम्रो आवाज बोल्ने पार्टी हो भनेर उहाँले ठानेको दिनमा हामी आउने चुनावमा नै यो देशको सरकार चलाउनेवाला छौँ धेरै मान्छेहरूले हामीलाई यो गतिविधि गर्दै गर्दा धेरै मान्छेहरूले हामीलाई भन्नुहुन्छ सानो पार्टी के गर्ला र भन्नुहुन्छ तर तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस केही व्यक्तिहरू 10-15 जना भएर 4 सालमा सुरुवात गरेको पार्टी हो अनि नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी थियो अहिलेको एमाले माओवादी के हाङ्गा संस्कृति सबै चाहिँ कम्युनिस्ट पार्टीबाट सुरुवात भएको 6 सालमा सुरुवात भएको पार्टी हो 6 सालमा काठमाडौँको नेवार जातिका मान्छेहरू कलकत्ता पढ्दै गर्दा हामी कम्युनिस्ट पार्टी खडा गरौँ ल भनेर उयो अहिले हामी भौजनजी शिविजी र म बसेर महासङ्घ सुरुवात गरौँ भने जस्तै किसिमले कलकत्तामा बसेर सुरुवात गरेको कम्युनिस्ट पार्टी आज देशमा 62% बढी भोट ल्याउन सफल हुन सक्छ भने आमूल परिवर्तन मस्या पार्टी सुरुवात गर्दा नै करिब 30 लाखबाट सुरुवात भएको छ त्यसैले हामीलाई मानिसहरूले त को होस् र भनेर भन्नुको एउटा मात्रै कारण चाहिँ हाम्रा केही क्रिस्चियन पास्टर हाम्रा दाजुभाइहरू अरू विभिन्न पार्टीमा छरिउन्जेल हामीलाई अलिक मान्छेले हेपेका मात्रै हुन् उहाँहरूले सत्य कुरा के हो भनेर बुझाएन म उहाँहरूलाई अहिले यो कार्यक्रम यो अन्तर्क्रिया कार्यक्रमबाट विभिन्न काङ्ग्रेस कम्युनिस्ट एमाले यस खोनी के कम्युनिस्ट पार्टी अनि अर्को जसपामा लाग्ने साथीहरू माओवादीमा लाग्ने क्रिस्चियन अगुवाहरूलाई म आज यो कार्यक्रमबाट आह्वान गर्न चाहन्छु तपाईँले आफ्नो उसँगको कनेक्सन चट्टै काट्ने बेला आइपुगेको छ
किन यो बेला आइपुगेछ भने मेरो पार्टीमा यो अथवा यो पार्टीमा लाग्नुहोस् भन्नको कारणले होइन, यसको लजिक छ। आज अहिले भर्खर भविन्द्रजीले थुप्रै कुराहरू फिरिस्दै संविधानबाट कानुन कसरी बन्यो, त्यसले कसरी दुःख दिन्छ। अब 30 लाख क्रिस्चियनलाई कुनै पनि बेलामा जेलमा हाल्नु मिल्छ, कसैलाई पनि। उनीहरू दया गरुन्जेल चाहिँ नपर्ने हो। अलिकति झोस चल्ने बित्तिकै तपाईँ हाल्न मिल्छ भने पछाडि अब यो सहेर जेलमा जानु तयार भएर बस्ने कि सधैँको लागि यो जेल जाने बाटो बन्द गर्ने हो। यदि बन्द गर्ने हो भने तपाईँ लागेका विभिन्न पार्टीसँग कनेक्सन तपाईँले तोड्नुपर्छ पास्टरहरू। यदि तपाईँ तोड्न चाहनुहुन्न भने किन तपाईँले तोड्नुपर्छ भने तपाईँले र मैले बनाएको सांसद मन्त्रीमण्डल तिनले नै सिफारिस गरेर आज हाम्रा विरुद्धमा यत्रो अप्ठ्यारो कानुन बनाएछ नि त। यो त हामीलाई जहाँ जाने जेल हाल्ने, हामीलाई अहिले भर्खरै हत्कडी लाउने कानुन उहाँहरूले बनाउँदै हुनुहुन्छ भने अब तपाईँले उनीहरूलाई साथ दिन मिल्छ कि मिल्दैन? ईश्वरै छैन भने त तपाईँले जे गरेर पाउनुहुन्छ। यदि ईश्वर हुनुहुन्छ भने तपाईँलाई पनि लाग्छ भने तपाईँले आज दिएका साथ दिएका विभिन्न राजनीतिक पार्टीहरू छन्, तिनलाई साथ दिएकै विषयमा पनि तपाईँले जवाब दिनुपर्ने हुन्छ। किन आज त्यही राजनीतिक पार्टीहरूले नै अबोर्सन गरी कानुन बनाइरहेका छन्। आज प्रत्येक साल लाखौँ छोरीहरू मारिन्छन्, छोराहरू मारिन्छन्, भ्रूणमा मारिन्छन्। परमेश्वर रोइरहनु भएको छ। यो निर्दोष सगतहरू जुन देशले बगाउँछ धेरै, त्यो देशलाई परमेश्वर ओखलेर फालिदिनुहुन्छ। मित्रहरू, बाइबल पढ्ने यतिको त बुझ्नु पऱ्यो नि। निर्दोष सगत बगाउनु हुँदैन, अति भ्रष्टाचार गर्नु हुँदैन, अति अन्याय अति थिचोमिचो गर्नु हुँदैन। जुन देशमा त्यस्तो गरिन्छ परमेश्वर त्यहाँमाथि दण्ड ल्याउनुहुन्छ। कनान देशमा भएको आएको दण्ड के कारण थियो? त्यही अहिले हाम्रो देशमा भएकै कुराहरू जस्तै थियो। मिश्र देशले के कारण 10वटा दण्डहरू पायो? मिश्र देशमा पनि यस्तै हाम्रो देशमा आज भएको देश जस्तै परिवेश थियो, त्यसले दण्ड पाएको थियो। यदि नेपालमा 30 लाख क्रिस्चियन आजको दिनमा अर्थात् हामी लाखौँको सङ्ख्यामा क्रिस्चियन यो देशमा थिएनौँ भने यो देशले पनि दण्ड पाएर देशको अस्तित्व नै सायद समाप्त हुन्थ्यो कि 10 जना मान्छेसम्म म त्यो देशलाई बचाउँछु, त्यो सहरलाई बचाउँछु भनेर लुटको घटनासँग सम्बन्धित, सदम र गमरासँग सम्बन्धित केही विषय जस्तै परमेश्वर देशमाथि अनुग्रह गर्नुभएको कारण आज हामी छौँ। अब हाम्रा मान्छेले यो कुरा बुझ्न आवश्यक छैन। यदि होइन भने तपाईँले ल्याप्चे हानेको सांसदले गएर अपरेसन गरी कानुन बनाउनु, त्यो कानुन फेर भनेर परमेश्वर भनिरहनु भएको छ। हामी प्रत्येकजनाले प्रार्थना गर्दा परमेश्वर हुनुभएको महसुस गर्छौँ। अब हामीले त्यो कानुन फेर्ने उपाय के हो त? ज्ञापनको त गुजार हुने हो कि अथवा के गरेर हुन्छ? तपाईँ सरकारमा जानुपर्छ, सांसद बन्नुपर्छ, व्यवस्थित संसदमा गएर यो टेबल गरेर सक्नुपर्छ। यो कानुन फेर्नुपर्छ, अपरेसन गर्ने कानुन फेर्नुपर्छ, त्यो धर्म परिवर्तन सम्बन्धीको फौजदारी अभियोग लगाउने कानुन फेर्नुपर्छ भने तपाईँले अडान लिनुपर्ने हुन्छ। पापी, दुष्ट, लोभी, भ्रष्टाचारी सांसद रहेछ, पार्टी रहेछ भने त त्यसले पार्टी चलाउनु कति अरब पैसा दिन्छ जस्तो भनेर सरकारलाई सहायता गर्छ होला नि त। तर आमूल परिवर्तन मस्या पार्टीले चाहिँ यो कानुन फेर्ने भए सहायता गर्छु, नत्र गर्दिनँ भन्छ होला नि। जब हामी यस किसिमबाट अडान लिने ठाउँमा हामी पुग्दैनौँ, अब हामी सिद्धिएको अवस्था हो। कति ताल भिख माग्ने हो दयामा? यदि अर्काको दयामा दास बनेर बाँच्नुभन्दा अधिकार माग्दा माग्दै मर्नुपर्छ, मर्नलाई तयार हुनुपर्छ। क्रिस्चियनहरू सबभन्दा धेरै संसारका आँटिला मान्छेहरू, उनीहरू आफ्नो फेदको लागि, आफ्नो विश्वासको लागि घाँटी हाँसी हाँसी दिन्छन्। हामी अहिले भर्खर मऱ्यो भने स्वर्गमा वैभवमा पुगिन्छ। अनि यहाँ संसार जिउनु कष्ट छ, बाउले त्यही कुरा भन्छ। अनि हामीलाई कति धेरै डर लाग्यो कि हामीसँग धेरै सम्पत्ति भएर अहिले जति भने यदि छोड्नै पर्छ। त्यसैले म आह्वान गर्न चाहन्छु तपाईँ पास्टर अगुवाहरू, अब म फलाना पार्टीको गीत नगाउनुहोस्। म त गुरु हो, राजनीति गर्नु हुँदैन भनेर नभन्नु। तपाईँ राजनीतिमै हुनुहुन्छ। तपाईँको ओछ्यानमा ओछ्याउने तन्नासँग राजनीति आइपुगेको छ। तपाईँले प्रत्येक दिन घाँस हाल्ने घाँसमा राजनीति आइपुगेको छ। तपाईँले बाल्ने बिजुलीमा राजनीति आइपुगेको छ। तपाईँले हाल्ने नुनमा राजनीति छ। तपाईँ छोराछोरीपट्टि कापीमा राजनीति छ भने अब तपाईँ राजनीतिबाट कहाँ अलग हुन सक्नुहुन्छ? पर यही राजनीतिलाई कसैले असल बनाउने मात्रै कुरा हो, त्यसको विकल्पै छैन। हामीलाई कहिलेकाहीँ दुःख त लाग्दैन, कहिले लाहे जस्तो चाहिँ हुन्छ। आज हामीले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। हामीले के भन्न चाह्यौँ भने संस्थाहरूकै चाहिँ
आधिकारिक धारणा के रहेछ, उहाँ के छकाउनुहुन्छ, अझ उहाँहरूकै आफ्नै के प्रोग्राम रहेछ, हामीले कसरी सहायता गर्नु पर्यो पार्टीको रूपमा, त्यस उहाँहरूको धारणा पनि सुनौँ। अनि एउटा निचोड आउँछ होला भन्ने आशाले यति ठुलो बिहान बनायौँ, यति धेरै मान्छेलाई काममा नजानुहोस् है आज आउनुहोस् भनेर अनुरोध गऱ्यौँ। कति पास्टरको सङ्गति थियो होला, उहाँहरू आइदिनुहोस् है भनेर भन्यौँ। हामी आफै पनि आफूमा व्यस्त पारेर छोड्यौँ। अनि यहाँ आयौँ, हाम्रो काम खबर गरियो, डोली लिएर जान मिल्दैन थियो, सम्बन्धी ठाउँमा भनिहाल्यो। उहाँहरू आउनलाई यति धेरै कन्सेसन गर्नुपर्ने, काङ्ग्रेस कम्युनिस्ट हिजोको हत्यारहरू निर्मला कुण्ड जस्तो बलात्कारले मारिएकी छोरीको न्याय नदिनेहरू अपराधीहरूको जथामा गएर फोटो खिच्न चाहिँ कुदाकुद गर्नुहुन्छ, हान्थाप गर्नुहुन्छ। मलाई थाहा छ अहिले पनि एकचोटि नयाँ संविधान क्रिस्चियन सुझाव समितिले राष्ट्रपतिले भेट्न जाने कार्यक्रम थियो। अनि त्यो भेट्न जाँदाखेरि ज्ञापन पत्र दिने भनेर गएको थियौँ। हामी सायद सँगै थियौँ होला, बन्दी हुनुहुन्थ्यो त्यो बेलामा, सबैजना थियो। सबैभन्दा पुण्य चाहिँ म आफै थियो, अलिक होचो होचो जस्तो। अब छिटो गएर अगाडि बढ्नुपर्ने म चाहिँ थियो खासमा कुरै गऱ्यो भनेदेखि। म चाहिँ सोचेँ हाम्रो पास्टरहरू कुटुनु कुदे, एकजना पास्टर त बिचरा बाटोमै लड्नुभयो, त्यो कुदाकुद गर्दाखेरि ठोकेर। त्यो लडेको पास्टर कसै उठाउनै चाहेन, ऊ लडी भन्नुभयो, अर्को कुदिहाल्यो। किनभने अघि हामी अर्को मन्त्रालयमा जाँदाखेरि चाहिँ फोटो अगाडि जान्छ, अगाडि पारेको थियो, फोटो राम्रो आयो, पछाडि पछाडि छेकिने भयो। अनि कुदाकुद गर्नुभयो। अनि परबाट यसो हेरेँ, ए कुनै दिन उहाँहरू मसँग पनि फोटो कुदेर आउनु हुँदैछ। फोटो हामी त्यति धेरै दौडादौड गरी बसेका छौँ, तिनीहरूसँग बस्नलाई, तिनीहरूसँग जानलाई त्यति धेरै फोटो खिच्नलाई, हात मिलाउनलाई, अनि त्यो हात मिलाएको फोटो खिच्नलाई हामी त्यति धेरै लाँदैछौँ। अनि 28 वर्षदेखि सेवा गर्दै गर्ने एउटा पास्टर त्यो आफ्नै खुट्टामा मेरो सेवा गर्दैछ, जसले सत्यता निम्ति राजनीतिसम्म छोडिदियो। उसले एउटा राजनीतिक अभियान सुरु गर्यो, त्यो पनि यो देशको आवश्यकताले गर्दा। आज 60 लाख युवाहरू विदेशमा छन् मित्रहरू। आज विधवाहरूबाट भिख माग्नुपर्छ। आज टुरा पढ्ने ठाउँ छैन। आज औषध उपचार नभएर लाखौँ छोराछोरीहरू आज हस्पिटल काल पर्खिरहेका छन्। निर्मला फेर नपाएर डायलिसिस गर्ने पैसा नभएर मान्छेहरू जाँदा हिँड्दै मर्छ। अस्ति भएर मेरो हाम्रै चर्चमा आउँदै गर्ने एउटा भाइ पनि बित्नुभयो। आज देश यति धेरै भद्र बोल्छ। मित्रहरू, म फेरि पनि के भन्न चाहन्छु, आमुल प्रदेश बसेर पार्टी भएर नेता हुनु मन लागेर, सांसद हुनु मन लागेर पार्टी खोल्यो भन्ने कसैको आरोप छ। यसो ख्रिस्टलाई विश्वास गर्दाखेरि स्वार्थले गर्यो भन्ने पनि त आरोप छ नि। अनि स्वार्थ चाहिँ हो, यदि मैले यसो ख्रिस्टलाई विश्वास गरे बापत अनन्त जीवन पाउँदा म यसो ख्रिस्ट कहिले विश्वास गर्नेवाला थिइनँ। म त्यसो सबै कागजहरू अहिले पनि बाइबल अहिले पनि च्यात दिन्थेँ होला। तर यसो ख्रिस्टमा विश्वास गर्दा अनन्त जीवन पाउने भएको कारण त म क्रिस्चियन बनेको हो। त्यस कारणले त मैले राजनीति छोडेको हो, त्यस कारणले त मैले छोडेको हो, त्यस कारणले त मैले औषध छोडेर आएको हो। स्वार्थ छ। यदि मैले यसोलाई विश्वास नगरिकन मेरो उद्धार मुक्ति नहुनेपछि मैले क्रिस्चियन बन्नु पनि मेरो बाध्यता हो। यो स्वार्थ हो। यदि यो देशमा अहिले भर्खर भनेका नाम दिएका यदि अन्याय अत्याचार बेचिन्ती विसङ्गति भ्रष्टाचारले यदि रोक्ने हो भने परमेश्वरको मनको मान्छे सरकारमा जानै पर्छ, सांसद बन्नै पर्छ, नेता बन्नै पर्छ, मन्त्री बन्न उसैले बनाउनु पर्छ। अनि यो देशमा सबै तमाम समस्याको समाधान गर्न सक्छ। मेरो प्रश्न चाहिँ ती पास्टरहरूलाई तपाईँलाई कसरी विश्वास लाग्छ कि ती अहिले मैले भनेका ती सबै व्यक्ति विसङ्गति अन्याय अत्याचार गर्दै गर्ने नेताहरूले पार्टीहरू चाहिँ भलो गर्छ, आमोल पर्ने मसिपाले चाहिँ भलो गर्दैन कसरी भन्न सक्नुभयो तपाईँले? त्यति धेरै स्वार्थी, त्यति धेरै निरीह बन्नु हुँदैन। तपाईँ ती मान्छेहरूसँग आफ्नो एकदम कम जोड्न तयार हुन्छ भने आज आमोल पर्ने मसिया पार्टी खबर गर्दै गर्दा यहाँहरू त आएर आफ्नो धारणा भन्नु पर्थ्यो। हामी किन भन्न छोड्यौँ? आमोल पर्ने मसिया पार्टी गोविन्द केसीले एक्लै हुँदा पनि व्यक्तित्वको विषयमा भ्रष्टाचारको विषयमा आन्दोलन गर्न सक्छ, स्वास्थ्यको क्षेत्रमा आन्दोलन गर्न सक्छ भने आमूल परिवर्तन मसिपाले 100 जना हुँदा पनि जुलुस गरेको छ, सिनेमा हेर्ने कार्यक्रम राखेकै छ। हामीलाई समस्या छैन। आज केशव आचार्यज्यू यो त बुढी मर्नु त उमेर पुगेको थियो, मरि ठिकै हो, तर बुढी मर्नुभन्दा भन्नु त्यो काल परिएको चाहिँ डेन्जर भयो। अब बुढी मरि त रूप मरिहाल्यौँ, सदत गरिहाल्ने र तर काललाई रोक्न चाहिँ के हाल्ने त भन्ने खालको कुरा चाहिँ आजको बहसमा जस्तो लाग्छ। त्यसकै समाधानको लागि आज हामीले यो अन्तर्क्रिया कार्यक्रम गरेका हौँ। यो अन्तर्क्रिया कार्यक्रम गर्दै गर्दा हाम्रो निचोड थियो कि हुन त भविन्द्रजीले भने अनुसार यो एनजिओको रूपमा संस्थाको रूपमा सूर्यकाराम दर्ता भएकोले नाराजुस गरेर मिलेर के को गर्दैन, अनि गरेर तपाईँ के भनिदिए भने अहिले चाहिँ अलिक चित्त बुझ्यो। सर उहाँहरूको बाध्यता रहेछ क्यारे हामीले छानेको त त्यस्तो थियो।
यदि त्यसो भने आजको अन्तर्क्रिया कार्यक्रम प्रभावकारी किन हुन्थ्यो भने उहाँहरू आएर ठिकै छ त, राजनीतिक पार्टीको काम नै जिन्दाबाद मुर्दाबाद के भन्नु पर्यो सबै भन्न मिल्छ। तपाईँहरू कार्यक्रम आयोजन गर्नुहोस्, जनता हामी पठाउँछौँ, मिडियामा भन्दैनौँ, बाहिर भन्दैनौँ, तर भित्रमा सर्कुलर गर्छौँ। कम्तीमा यो काठमाडौँमा 6 लाख 7 लाख क्रिस्चियनहरू छन्, हामी कम्तीमा पनि हाम्रो सरकारलाई भनिदिन्छौँ, हाम्रा विश्वास त्यहाँ आउँछन्। देख्दा मान्छे राजनीतिक पार्टी भने देख्छ, तर मुद्दा त हाम्रो छ नि त, त्यसले तपाईँहरू अगाडि बढ्नुहोस् भने उहाँले भन्नुहुन्छ होला भन्ने हाम्रो आशा थियो। त त्यही भन्नुपर्छ भनेरै होला छात्र सङ्गठनका हाम्रो दाइहरू नआउनुको आज हामी दुःखी छौँ। किन हामी किन यो सोधिरहेका छौँ भने हामीलाई उहाँहरूको आड भरोस भन्दा पनि हामीले गर्ने कार्यक्रमले भोलि क्रिस्चियन जगतमा त्यसको असर नपरोस् भन्नको लागि हो। किन हामी धर्मगुरु पनि हो नि त, राजनीतिक पार्टीको अध्यक्ष मात्र होइन। हामीलाई मुद्दा मात्रै चाहिएको होइन, मुद्दाको कुरा होइन, हामी रियलमा समाधान चाहन्छौँ। यहाँ कतिचोटि के छ आचार्य जस्ता धार्मिक हक र अधिकारको कुराहरू गर्दै गर्ने कुरा चाहिँ कहिलेकाहीँ यो मुद्दा राहिरहने खालका नियत किसिमबाट पनि हाम्रो दाइहरूको कतिचोटि व्यवहारहरू देखिन्छ। यदि एउटा ठोस कार्यक्रम ल्याउन सक्नुपर्छ। धार्मिक समुदाय भए तापनि इन्डियामा पनि धेरै ठाउँमा अन्याय भयो, अनि मैले धेरै ठाउँमा देख्दैछु त्यहाँ मानिसहरूले जुलुसहरू निकालेका छन् सरकारलाई खबरदारी गरौँ। तपाईँले आफ्नो अधिकार मान्ने हो, यदि होइन भने तपाईँ जेल गर्न तयार हुने हो। हामीले अस्ति पनि मैले लाइभमा पनि भनेको थिएँ, अर्को अन्तर्वादमा पनि भनेको थिएँ, हामी सरकारलाई भन्न चाहन्छौँ, क्रिस्चियन समुदाय तपाईँलाई पनि भन्न चाहन्छौँ, केही प्रतिनिधिहरू यहाँ आउनुहुन्छ, तपाईँ पास्टर अब तपाईँ हुनुहुन्छ, तपाईँसँग 2-3टा मात्रै विकल्प छ। त्यो विकल्प भनेको कि त तपाईँ तमाम रूपमा एकै दिनमा, बरु नाम के दिनु पर्ने नामको विषय मलाई थाहा छैन, तपाईँ हरेक शून्य कार्यमा प्रार्थना गर्ने अभियान भनेर भन्न सक्नुहुन्छ। काठमाडौँको रत्नबारमा प्रार्थना गर्ने कार्यक्रम गरौँ भन्न सक्नुहुन्छ। प्रार्थना गर्दा बाइबल लिएर सबै लाखौँ सङ्ख्यामा सडकमा निक्लिनुहोस् भन्नुहोस्। काठमाडौँ मात्रै भन्दैछु, सडकमा आउनुहोस्, एक दिन आयोजन गरौँ, 77 जिल्लामा खबर पठाउँ, हामी फलाउने दिनमा चाहिँ हात हातमा बाइबल र ट्याक्स लिएर बाहिर निक्लिनेवाला छौँ। पक्रियो भने हामी सबै अर्को दिनबाट चाहिँ फेरि सुसंहिता प्रचार जेल जाने कानुन त्यो नजिर सिद्धिनेछ। खबरदार आउनुहोस् भनेर आह्वान गर्नुहुन्छ होला सङ्घ संस्थाहरूले। त्यो दिन सबै मान्छेहरूबाट निक्ल्यौँ। त्यसो गरेपछि सरकारसँग जेलै छैन नि त, हाललाई लाखौँको सङ्ख्यामा क्रिस्चियन जेल लाने छैन। त्यो दिन त छोड्नै पर्यो। जब त्यो दिन छोडिन्छ भने भोलिबाट सुसंहिता सुनाउन समाप्त मिल्दैन। एउटा नजिर हुनसक्छ, एउटा विकल्प त्यो। अर्को विकल्प तपाईँ संस्थाको रूपमा मिल्दैन भने तपाईँ हामीलाई भनिदिनु पर्यो, हामीले मिल्दैन, तपाईँ गर्नुहोस्, हामी मान्छे पठाउँछौँ, बरु भात पकाएर ल्याइदिन्छौँ भन्नुहोस् न। अनि 10,000 कम्तीमा 10,000 20,000 जनसङ्ख्या काठमाडौँ भएको जनसङ्ख्या हामी काठमाडौँ उतारौँ। अनि सिंहदरमा घेर्ने भन्ने हो कि रत्नपाल घेर्ने कहाँ भन्ने भयो, घेर्ने भन्ने हो त्यहाँ घेरौँ, झ्याप्पै बसौँ, बिहान पनि बेलुका पनि साँझ पनि त्यहाँ झ्याप्पै बसौँ। खानेकुरो तपाईँले ल्याइदिनुहोस्, पानी पनि तपाईँले किनेर ल्याइदिनुहोस्, हामी झ्याप्प त्यहाँ बस्छौँ। जुन दिनसम्म सरकारले यो कानुन हटाउँदैन, जुन दिनसम्म यो सरकारले यो कानुन हटाउँदैन त्यो दिनसम्म हामी यसै जेलमा उसै जेलमा। यो किन एउटा एउटा गरेर लाने, हामी सबैलाई लैजाउँ भने किन नभने त्यो भनौँ। दोस्रो नम्बरमा धर्ना दिउँ, त्यसको नेतृत्व गर्न आमुल प्रदेश पार्टी। डर पो होइन, हाम्रो धेरै समय थुपाएर छ, अनि धेरै वर्ष बाँचेर खाउला भन्ने कुराहरू होइन। अधिकारको निम्ति इतिहासमा धेरै सपुतहरूले मरेका छन्। यदि जरुरत पर्दा आमुल प्रदेश पार्टीका कार्यकर्ताहरू सडकमा लाइन लाग्न तयार छन्। त्यसैले यस किसिमबाट कार्यक्रम दिउँ। अब यदि दुईटै कार्यक्रम डर लाग्छ भने, यो दुईटै कार्यक्रम गरेर तपाईँलाई डर लाग्छ भने तेस्रो एउटा बाँकी छ विकल्प। क्रिस्चियन संस्था सबैजना बसौँ, हामीलाई पनि नछुटाउनुहोस्। किन यसको कि त भविन्द्रजी जस्ता मान्छेहरू चाहिन्छ, कि त राजनीतिक रूपमा जनताको लागि ईश्वरको मन कसरी रोइरहेको छ भनेर थाहा पाउने नेताहरू चाहिन्छ। जेनेभा महासन्धिमा जाउँ, त्यहाँ गएर मुद्दाहरू बनाउँछ। जेनेभा महासन्धिले जेनेभामा युएनको अफिसले सरकारलाई भन्नुहोस्, खबरदार नेपालमा धर्मनिरपेक्ष रहन्छ, धार्मिक स्वतन्त्र हुनु भएको छ, जनताको मौलिक अधिकार रहन्छ, के हो सरकार भने उसले खबरदारी गर्छ। त्यसपछि यति दिनभित्रमा हामी कानुन फेर्छौँ भनिहाल्छन् नि। यो 3टा विकल्प मित्रहरू, यो 3टा विकल्प गर्दै गर्दा हामी किन तपाईँहरूको साथ समर्थन चाहिरहेको छौँ भने आमुल प्रदेश मत्स्य पार्टी मत्स्य शब्द राखेकै कारणले धेरै आपत्ति भएछ। जसलाई आपत्ति हुन्छ मत्स्य शब्दसँग आपत्ति हुन्छ, तपाईँको लागि मत्स्य शब्द होइन। तपाईँलाई यो व्यापार गर्ने भाँडा मात्रै बनाइदिनुहोस्, आम्दानी गर्नुहोस्, खानुहोस्, धनी हुनुहोस्, केही छैन समस्या होइन। भने मत्स्यको नामसँग शर्माउनेहरू
दारा किनेमा पर्छ बाइबलमा हुने मैले भने यसले भने किन डराउनुहुन्छ? अब तपाईँलाई यो मसिया शब्द आपत्ति छ भने तपाईँको लागि हामीसँग शब्दकोशको विकल्प छ। मसिया भनेको हिन्दीमा चाहिँ गरिबका मसिहा भन्ने हुँदो रहेछ। गरिबका मसिहा भनेको गरिबलाई उद्धार र मुक्ति दिने मसिहा भनेको त्यो त फिल्म पनि छ इन्डियामा। अब काठमाडौँको कान्तिपुरमा एउटा समाचार आएको थियो तराईमा त्यो बाढी पहिरो आउँदाखेरि त्यो समाचार के भनेको थियो थाहा छ? तराईको मसिया भन्नेहरू चाहिँ तराईमा बाढी हुँदा काठमाडौँमा बस्नु लाएर बसाछन् भन्ने समाचार आएको थियो। त्यसैले यो राजनीति शब्द हो मसिया भन्ने शब्द तपाईँको प्रभुको मात्रै चाहिँ होइन। तल भयो कि यो मसिया भन्ने शब्द राजनीति शब्द हो, तपाईँ क्रिस्चियनलाई होइन। के शब्दकोशमा भएको शब्द तपाईँको मात्रै हो, त्यो सबैले प्रयोग गर्न मिल्छ। नेपाली काङ्ग्रेसले नमस्कार भन्दा जाने पर्छ भन्छ, पुलिस आर्मीले भन्दा जाने पर्छ भन्छ। मूर्ख मान्छे हो जसले नेपाली काङ्ग्रेसले कार्यकर्ता पुलिस पनि आर्मी पनि रहेछ भनेर भन्यो भने मूर्ख भएन? किन यो नेपाली शब्दकोश हो। नेपाली काङ्ग्रेस जाने पर्छ भन्नु पायो, पुलिस आर्मीले भन्नु पायो। आमूल प्रति मसिया पार्टी मसिया शब्द राजनीतिक कारणले गर्दा रह्यो भने बुझ्नुहोस् न तपाईँलाई आपत्ति हुनेहरूलाई। यदि जसलाई आपत्ति छैन भने वाउ मेरो प्रभुको नामले गर्व गर्नु त त्यसलाई साथ दिनु सिद्धिया। यो अब आमूल प्रति मसिया पार्टीले साथ किन दिनु भन्दा तपाईँले भने हाम्रो चाहिँ डिएनएमा नै यसो ख्रिस्ट हुनुहुन्छ, हाम्रो रगतमा नै यसोको रगत मिसियो। मिसिया कारणले मलाई दुखेपछि यसोलाई दुख्छ, यसोलाई दुख्छ, मलाई पनि दुख्छ। मलाई दुख्छ भने कसलाई दुख्छ भनेको मेरो 30 लाख ख्रिस्टियनलाई दुख्दा मलाई पनि दुख्छ। त्यस कारणले त मैले बोल्नु पर्ने मेरो बाध्यता होइन, यो त मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। यदि यसो गरेन भने म क्रिस्चियन पनि होइन नि। त्यसै गर्दा हामी चाहिँ बोल्छौँ, हामीले चाहिँ गर्छौँ, हामी यसकै लागि छौँ। तर एउटा कुरा बुझ्नुपर्छ, क्रिस्चियनको लागि होइन आमूल परिवर्तन मसिया पार्टी। आमूल परिवर्तन मसिया पार्टी 65 लाख युवाहरूको लागि हो जो खाडीमा गएका छन्, 45 लाख दलितको लागि हो जो जात प्रथाले पिरेका छन्, त्यो तिनीहरूको लागि हो जसले उनीहरूको धर्म संस्कृति विरुद्धमा कानुन बनाएर आज गाईघाटको केन्द्रको रूपमा जेलमा हालेको जनजातिहरूको निम्ति हो, मङ्गोलहरूको निम्ति हो आमूल परिवर्तन मसिया पार्टी। अब तपाईँलाई फेरि लाग्छ होला यदि फेरि क्रिस्चियनको कुरा किन गरेर भनेर भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो बाध्यता छ, किन क्रिस्चियनहरूले धेरै नै अन्याय भएको कारण हामी क्रिस्चियनलाई पनि बोल्यो। यदि क्रिस्चियन अन्याय थिएन पछि भएको हामी क्रिस्चियनलाई सायद बोलेकै हुँदैन, त्यति बेलासम्म हामी अरू विषयमा बोलिरहेको हुन्थ्यौँ। त्यस आमूल परिवर्तन मसिया पार्टी तमाम समस्याको समाधान हो। यो देशको तमाम समस्याको समाधान हो। त्यसैले अब म सङ्घ संस्थाका सबै मान्छेहरू यहाँ हुनुहुन्न, अब यहाँले भनिदिनु पर्यो आमूल परिवर्तन मसिया पार्टी जेसुकै गरेर हामीलाई के मतलब भनेर भन्नुहुन्छ भने भोलि आमूल परिवर्तन मसिया पार्टीका नेता कार्यकर्ताले कतै उसिनै खालको व्यवहारहरू गर्दै त्यसको कन्फ्रन्टेसन भयो भने त्यो भोलि चर्चमा तपाईँ घर घरसम्म आइपुग्यो भने त्यसरी तपाईँ के गर्नुहुन्छ? किनभने एउटा मान्छेले कहाँ हो पनि एउटा मन्दिर पनि के ठाउँमा दिशा गरेर भने यहाँ पुरै हङ्गामा आएको थियो। तपाईँलाई थाहा छ चितवनमा बाइबल जलाइयो क्रिसमसको बेलामा पारेर 2 वर्ष अगाडि। यस्ता ठाउँ ठाउँमा घटनाहरू घट्न थालेका छन् मित्रहरू। यदि त्यसो हो भने कि त हामी पुच्छार कोनी के जसरी टाढ्ने हालौँ, यदि होइन भने अधिकारको निम्ति साँच्चै जुरुको उठाउँ भनेर भन्न चाहन्छु। आमूल परिवर्तन मसिया पार्टी उपत्यकाका तमाम क्रिस्चियन अगुवाहरू तपाईँ राजनीति बनाउनुहोस्, तपाईँ फ्रन्टमा नआउनुहोस्, तर तपाईँको विश्वास पढाउनु तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने आमूल परिवर्तन मसिया पार्टी भोलि नै पर्सि नै एक दिन तोकौँ हामी रद्दबारमा पुरै र्याली निकाल्न तयार छौँ। यदि तपाईँहरू साथ दिनुहुन्छ भने देशभरिबाट यो तपाईँको अनलाइन टेलिभिजनबाट हेर्दै हुने तमाम क्रिस्चियन 30 लाख क्रिस्चियन सुन्दा तपाईँलाई पनि भन्न चाहन्छु, के तपाईँ आमूल परिवर्तन मसिया पार्टी साथ दिन तयार हुनुहुन्छ? तपाईँ मालिकत पनि दम छ, आँट छ। यदि त्यसो भने आमूल परिवर्तन मसिया पार्टी आह्वान गर्छ देशैभरि 77 जिल्लामा सूर्यकार अगाडि गएर प्रार्थना गरौँ, त्यही गरेर ट्याक्स बनाउँ। छुट्यो भने त्यही छुट्यौँ। सधैँभरि डराई मर्नुभन्दा एकैचोटि मर्नु बेस। सधैँभरि डराई एउटा व्यक्तिलाई त्यो बिरालोले मुसो खाएर त खाने भन्दा बरु एकैचोटि मर्न के अरे जेल जानु तयार हुँ। त्यसभन्दा पछाडि सरकार पनि हल्लिनेवाला छ, उसको कानुन फेर्न बाध्य हुन्छ। कानुन फेरिन्छ भने पनि त्यसले त्यो कानुन चाहिँ जबरजस्ती केसमा मात्रै कार्यान्वयन हुनेछ। यो आह्वान गरेर यो कार्यक्रम गरिएको थियो। हामी त तपाईँहरूको निम्ति छँदैछौँ, तर तपाईँले ठुला मानेका दाइहरू
संस्थाका ठुला मान्छेहरू रेभरेन्ड डाक्टरहरूलाई भनिदिनुहोस्, हजुरहरू कोठाभित्र थुप धेरै चर्किनु हुँदछ, बाहिर चर्किने कार्यक्रम ल्याउनु चाहिँ ल्याउनुहुन्न भने एपी पार्टीले ल्याउँछ अरे, तपाईँ शास्त्र समर्थन गर्नु चाहिँ गर्नुहुन्न भनेर यहाँले पनि अब खबरदारी गर्ने बेला भएको छ। होइन भने क्रिस्चियनिटी बोर्ड पनि मात्र होइन, क्रिस्चियनिटी पैसा कमाउने धनी हुने ठाउँ मात्र होइन, क्रिस्चियन बन्ने नाममा पनि क्रिस्चियनिटीभित्र गडबड कुराहरू हुँदैछन्। आमूल बर्देवसेबाट यो कार्यक्रममा भन्न चाहन्छु, तपाईँ 30 लाखहरू एक ठाउँमा आऊ, अब आउने चुनावमा आमूल बर्देवसेबाट सरकार बन्छ, बनाऊ, त्यहीबाट हामी लडौँ, हामी त्यहीबाट कानुन फेर्नेवाला छौँ। यदि तपाईँ सबै मिल्नुभयो, को अरे भारत गिरी, को अरे एपी पार्टी भनेर तपाईँ केही पनि नगर्नुहोस्, विभिन्न पार्टीमै व्यस्त हुनुहोस्, तिनीहरूलाई भोट हाल्नुहोस्, अनि तिनीहरूले भोट जेल तयार हुनुहोस्। तपाईँ त भन्ने ठाउँ छ, ठुल्ठुलो ठाउँको पास्टरको त जोगिहाल्नुहुन्छ नि। तर बिचरा मेरो 30 लाखहरू, म 10,000 पास्टरको विषयमा कुरा आएर छैन, तर 30 लाख मेरा दाजुभाइ दिनु, तिनको विषयमा साँच्चै मेरो पीडा छ। म तिनको मुक्तिको लागि जुनै पनि कुराहरू गर्न तयार छु। मैले भनेको छु, आमूल बर्देवसे पार्टीको यदि साँच्चै तपाईँ साथ दिनुहुन्न भने र लगातारमा हामीलाई विभिन्न खालका लान्छना लाएर हाम्रो अभियानलाई रोक्नुहुन्छ भने, तपाईँको मान्छे आउनबाट अवरोध गर्नुहुन्छ भने, तपाईँको मान्छे अब हाम्रो पार्टी यो भने साँच्चै भित्री रूपमा भन्न तयार हुनुहुन्न भने एउटा कुरो बुझिरहनुहोस्, आमूल बर्देवसे पार्टी सरकार चलाउँछ चलाउँदैन, सांसद बन्छ बन्दैन छोडिदिनुहोस्। आमूल परिवर्तन मत्स्य पार्टी परमेश्वरले आफ्नो आवश्यकता अनुसार नेपालमा सुरुवात गरिसक्नु भएको छ। केही सिट आएन भने पनि आमूल परिवर्तन मत्स्य पार्टीका केही भारतीय सङ्गठनहरू यो देशमा मार्टिन लुथरको सुधारवादी आन्दोलन आवश्यक छ, यदि जरुरत पऱ्यो त्यो कुरा गर्न तयार छ। किनभने धमिलो पानीमा माछा मार्न पाइँदैन र लाटा सोधा क्रिस्चियनहरूलाई त्यत्तिकै उनीहरूलाई चाहिँ देखाउने भावना मात्रै बनाउन पाइँदैन। यो कुरा पनि हामी जिम्मेवार मान्छेहरूलाई भन्न चाहन्छौँ, हामी चाहिँ क्रिस्चियन हौँ, हामी क्रिस्चियन हौँ भने हामीले साँच्चै ख्रिस्टको आचरण देखाउनुपर्छ। क्रिस्चियन हो भने हामी साँच्चै ख्रिस्ट जस्तै नम्र हुनुपर्छ। यदि क्रिस्चियन भने हामी साँच्चै भ्रष्टाचार विरोधी हुनुपर्छ। यदि हामी क्रिस्चियन भने साँच्चै हामीले 3टा चिज इन्कार गर्न सक्नुपर्छ। यदि 3टा चिज इन्कार गरिँदैन भने ऊ जतिसुकै वरिष्ठ भए तापनि पैसा कारणले गर्दा ऊ वरिष्ठ होइन, परमेश्वरको नजरमा तुच्छ मान्छे हुन्छ। त्यस हाम्रो चाहना चाहिँ परमेश्वरको म्यान्डेटहरू छ, परमेश्वरको सिद्धान्तहरू छ, आफ्नो जीवनलाई पनि मेन्टेन गरौँ, हाम्रो मानिस स्वतन्त्रलाई काम गरौँ, यो देशको आमूल परिवर्तनको लागि, यो देशको तमाम समस्याको लागि हामी सरकारमा पुगौँ, त्यो पुऱ्याउने सबै तन मन धन सबै लगाऊ भनेर यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। र म फेरि पनि एनसिएफका दाइहरू, तपाईँहरू यो कार्यक्रममा नआउनु भएको मेरो अलिकति मन दुखाइ छ। तपाईँ हाम्रा दाइहरू, हामी रेस्पेक्ट गरिरहेका छौँ, तपाईँहरूले कम्तीमा हामीलाई स्पष्ट भन्नुपर्छ कि यो गरौँ भनेर। भन्नुहुन्न भने लगातारमा यसो गर्नुभयो भने क्रिस्चियनिटीमा लगातारमा कुनै पनि चिसो कुरा बढ्न दिनुहुन्न, क्रिस्चियनिटीमा धेरै चलखेल पनि गर्न दिनुहुन्न, क्रिस्चियनिटीमा धेरै पार्टीहरूको चलखेल गर्न दिनुहुन्न। मैले सुन्दै थिएँ पूर्वबाट एकजना वरिष्ठ पास्टर आउनु भएको छ अरे, अनि सबैजना माओवादी के अरे माधवजीको लानु पर्यो भने बडो क्याम्पेन गर्नुभएको थियो अरे। खबरदार भन्न चाहन्छु, तपाईँकै पार्टीले आज हामीलाई दुःख दिएको छ भने फेरि तिनकै वकालतमा हजुरलाई शरम लानुपर्छ। नगर्नुहोस् त्यस्तो। तपाईँ कि चुप्पै लाएर भन्नुहुनेछ कि त तपाईँले आमूल बर्देवसे पार्टीले साथ दिनुहुन्छ। यो कुरा चाहिँ म भन्न चाहन्छु। र हामीले गर्ने आगामी दिनमा गर्ने कार्यक्रममा यहाँहरूको साथ समर्थन यदि हुन्छ भने हामी रत्नपारमा अहिले भनेको 2टा कार्यक्रम पनि लान तयार छौँ। साथ दिनुहुन्छ भने 77 जिल्लामा प्रार्थना गरी अभियान चलाउनु पनि तयार छौँ, तर यहाँले साथ चाहिँ दिनुपर्छ। र देशैभरि रहेका क्रिस्चियन समुदाय तपाईँले प्रार्थना गरिरहनु भएको छ, तर काम बिनाको प्रार्थना चाहिँ मरेतुल्य हुन्छ भनेर बाइबलले भन्छ याकोबको पुस्तकमा। त्यसैले तपाईँ प्रार्थना पनि गरौँ र यो देशको आमूल परिवर्तनको लागि हामी साँच्चै खडा हौँ। र विशेष गरी हामी क्रिस्चियन समुदायको माथि परेको मर्का साँच्चै जटिल भइसक्यो, साँच्चै गाह्रो भइसक्यो। अब हामी साँच्चै अप्ठ्यारोमा छौँ, हामी भिडमा पुगिसकेका छौँ। अब त्यो भिडबाट रोकिन निम्ति हामी सबै उठ्न आवश्यक छ, संस्थाहरूले आह्वान गर्न आवश्यक छ। तपाईँको बाध्यता छ भने हामीलाई भन्नुहोस्, हामी अगाडि आउन तयार छौँ। तर क्रिस्चियन जगतभित्र विभिन्न खालका यो खालको धमिलो खालका कुराहरू हुनु हुँदैन भनेर हामी भन्न चाहन्छौँ। र यो महासङ्घ, मण्डली महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घ, यहाँका
यहाँहरूले पनि आफ्नो समूहमा गएर यो विषयमा हामी के गर्न सक्छौँ एपी पार्टीसँग सहकारी भनेर यहाँ छलफल गर्नुहुनेछ। त्यसै गरी गोठालो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पास्टरज्यूहरू यहाँहरूले पनि अब हामी त घरहरूसँग दिनु के गर्ने सुशब्द आज सुनाइँदैन क्यारल पनि खेल्दैन भनेर सुनेको छु। मैले भने हाम्रो चर्चको भाइ बहिनीलाई क्यारल खेल्नुहोस् जेल गएछ भने जान तयार हुनुहुन्छ के गर्ने भित्र नि भात दिइहाल्छ किन आउँदैन आजदेखि खुल्छौँ भने भोलि चर्च बन्द गरेर आयो भने के गर्ने चर्च बन्द गर्ने प्रभु त मनमै बस्ने भयो भनेर चित्त पनि हाल्नुहुन्छ। अनि आज 30 लाख छ भोलि 15 लाखमा झर्छ के हुन्छ त्यसभन्दा पछाडि। त्यसलाई हामी त्यसरी दब्बेर बस्ने अब हामी झन् एग्रेसिभ रूपमा उल्टो आत्मामा चल्ने बेलामा चाहिँ हामी उठ्ने बेला हुन्छ र यहाँहरूलाई उठ्नको निम्ति जाग्नु निम्ति हामीलाई पनि सल्लाह सुझाव दिनु विशेष गरी व्यक्तिगत देशैभरिबाट उहाँले भन्नुभएको छ अमूल प्रदेश पार्टी नै यो देशको समस्या हो भने उहाँले भन्न थाल्नुभएको छ। तमाम समस्याहरू समाधान हो हामी साथ दिन्छौँ भन्नुभएको छ। तर हामीले यो आज बन्दी गरेको खास उद्देश्य चाहिँ हाम्रा संस्थागत रूपमा हाम्रा दाइ भाइहरू जसले संस्था चल्नु भएको छ म क्रिस्चियनहरूको हक अधिकारलाई भने भन्नुहुन्छ तपाईँ चाहिँ कम्तीमा हामीसँग हामीलाई अधिकार रूपमा भनिदिनुहोस् के खालको सहायता तपाईँ गर्न सक्नुहुन्छ। तर यसरी मलाई मात्रै छैन भन्ने किसिमबाट यहाँले ठान्नुहुन्छ भने यहाँले छाता सङ्गठनबाट पैरवी गर्छु भन्ने कुरा पनि बन्द गर्नुहोस्। जे पर्छ हामी नै गर्छौँ पैरवी गर्छु भन्दै गर्ने आफ्नो दुनो रोजीरोटी चलाउँदै गर्ने क्रिस्चियन मान्छे लगातारमा जेलमा पर्दैछ टल्ला हेरी भने बोर पऱ्यो भने राम्रै छ भन्ने खालको किसिममा नियत छ। यदि हामी पैरवी गर्छौँ भने चाहिँ सेकुलर नेताभन्दा हामी केही मानेमा पनि फरक भएन। यो खालको आचरण र प्रवृत्ति यदि छ भने चाहिँ यहाँले सुधार पर्छ छैन भने यो समस्यालाई समाधानको लागि हातेमालो गर्नुपर्छ एकता हुनुपर्छ अभियानमा लानुपर्छ भन्न चाहन्छु। धेरै धन्यवाद छ मेरा हुनेहरू सुनिदिनुको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह नमस्कार।